भनेको यस्तो हो अब खास गरी उहाँको आमा र मेरो आमाको थर एउटै हो सो आमा चेलीबेटी हामी चाहिँ योभन्दा अगाडि जति पनि तामाङ फिल्म एक दुईवटा बनाएको छ साधारण एउटा तामाङ फिल्म बन्ने खर्च गएको छ भने सबै कुरो बुझ्नुहुन्छ भेटघाट हुन्छ राम्रै गफगाफ हुन्छ चञ्चले हुन्छ वाद विवाद हुन्छ होइन रिसाउँछ पनि माया हुन्छ सबै कुरो छ हामी मनोरञ्जनको साथी हाम्रो टिभी पार्टनरशिप सपोर्ट सिने मिङ्गा मेडिकल सपोर्ट कम्प्लिट डेन्टल केयर बौद्ध पिपल बोर्ड कल्चरल सपोर्ट बाई गोइलो सप्लायर्स बौद्ध पिपल बोर्ड गोङबो डान्स एन्ड ड्रेस हायर सेन्टर सोरखुट्टे काठमाडौँ नमस्कार लासु फ्याफुलाई यति बेला तपाईँ हेर्दै हुनुहुन्छ लाप्साङ कार्पो म्युजिक सेन्टर प्रालीको प्रेजेन्टमा हाम्रो टिभी र म स्मारिका यहाँको साथमा र आज नयाँ एपिसोडलाई लिएर यहाँ माझमा आएकी छु हामीसँग आज कपल्सको रूपमा आउनुभएको छ एकदमै ह्यान्डसम अनि ब्युटिफुल आदरणीय दाई दिदीहरू हुनुहुन्छ मेरो रेस्पेक्टिभ पर्सनहरू हुनुहुन्छ र यो चाहिँ हाम्रो टिभीको नयाँ श्रृङ्खलाको क्रममा चाहिँ उहाँहरूलाई हामीले एज अ कपलको रूपमा यो क्यामराको लागि मात्र लिएर आएका छौँ र भर्खरै मात्र केही समय अगाडि सोल्टिनी गीत रिलिज भएको यहाँहरूलाई अवगत नै छ धेरैजनाले हेर्नुभएको छ धेरैजनाले रुचाइ पनि दिनुभएको छ दुई दिनमा नै 2,00,000 बढी भ्युअर्स पुगेको थियो सो हामीसँग आज हुनुहुन्छ एकदमै चर्चित गायिका हुनुहुन्छ आदरणीय दिदी रेश्मा बोमजन र साथमा गायिका आदरणीय दाई हुनुहुन्छ अनिल लामा र उहाँहरूलाई चाहिँ म हाम्रो टिभीमा स्वागत गर्न चाहन्छु फर द फर्स्ट टाइम हुनुहुन्छ लजाउनु त भएको छैन होइन हेलो नमस्ते अनि हार्दिक नमस्कार लासो फ्याफुला भन्न चाहन्छु हाम्रो टिभी र मुगलानी खबर हेरिराख्नु भएको सम्पूर्ण दर्शक श्रोताहरूलाई लासो फ्याफुला भन्न चाहन्छु धन्यवाद बहिनीलाई र मुगलानी खबर र हाम्रो टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार भन्न चाहन्छु भर्खरै केही समय अगाडि मात्र सोल्टिनी रिलिज भएको ओके सोल्टिनी मैच्याङ रिलिज भएको छ होइन आज दुईजना सोल्टिनी मैच्याङहरू पनि हुनुहुन्छ तपाईँको अगाडि त्यो भिडियोमा त तिनीहरू त कहाँ कहाँ जान्छ क्या हामी जहिलेसँगै बस्ने हो यो गीतमा एकदम धेरैजना आर्टिस्टहरू हामी हाम्रो इन्डस्ट्रीको धेरै लेजेन्ड आर्टिस्टदेखि लिएर तपाईँले न्यू कमर्सहरूलाई पनि मजाले राख्नु भएको छ कसको कन्सेप्ट हो यो खास गरी कन्सेप्ट हामी सबैको विशेष गरी हामी दुईजनाको होइन त्यस पछाडि हाम्रो भिडियो टिमको पनि रहेको छ धेरै दर्शक श्रोताहरूले चाहिँ अब तामाङ गीत सङ्गीत हेर्ने क्रममा विशेष गरी जति पनि चर्चित भए पनि सिङ्गल सिङ्गल मात्र चाहिँ बोइज एकजना लेडिज एकजना मात्र राखेको देखिन्छ र हामी चाहिँ हेर्ने श्रोताहरूलाई पनि अलिकति फरक खालको चाहिँ स्वाद दिउँ न भन्ने सोच हामीले भएको हुनाले चाहिँ हामी भिडियो यसरी निर्माण गर्न पुगेको हौँ खास गरी त्यही भएर पनि होला सायद है दुई दिनमै 2,00,000 भ्युअर्स ओ माई गड भएर म त ओ माई गड के चाहिँ छ भनेर यसो हेरेको म पनि दङ्गै ओके रेश्मा दिदीलाई मैले सोध्न चाहेँ धेरैवटा गीतहरू गाइसक्नु भएको छ अहिले यो सोल्टिनी मैच्याङ जुन बजारमा आयो जुन यति चर्चित भयो होइन त्यसले चाहिँ आफूलाई कतिको सक्सेस भएको महसुस गरायो तपाईँलाई अब गीत त गाएको हो योभन्दा अगाडि पनि होइन सेलो नै गाएको हो तर यो गीत चाहिँ अब सुरुमा नै शब्ददेखि मन पऱ्यो कम्पोज मन पऱ्यो होइन अब राम्रै गाउँ भनेर मेहनत पनि गराएको छौँ हामीले जो राम्रै लाग्छ राम्रै भयो खुसी छु सक्सेस भए जस्तो लाग्छ खुसी हुनुहुन्छ उहाँको अनुहारमै झल्किन्छ नि त होइन आज चाहिँ उता नहेर्नु यता यता हेर्नु म तपाईँलाई धेरै क्वेसन गर्न चाहन्छु होइन तपाईँ मान्छे ह्यान्डसम पनि हुनुहुन्छ भिडियोमा आफै पनि हिरो बन्न सक्नुहुन्छ नि त किन तपाईँको हेर्ने नजर त्यस्तो होला बहिनी होइन हाम्रो दर्शकले भोलि म बाहेक हाम्रो कमेन्ट म तपाईँलाई देखाउँछु होइन अरूले पनि भन्नुहुन्छ ह्यान्डसम हुनुहुन्छ ह्यान्डसमलाई हामी ह्यान्डसम नै भन्छौँ सायद अब म आफैलाई ह्यान्डसम त कसरी भन्नु होइन जसले मलाई राम्रो देख्नुहुन्छ उहाँहरूको नजरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु योभन्दा अगाडिको जवानीमा होइन अब यो त अलिकति पछाडिको जवानी भयो योभन्दा अगाडिको जवानीमा पनि अब म हिरो बनौँ म पनि मोडल बनौँ जस्तो लाग्थ्यो कि लाग्दैन होइन त्यस्तो त कहिले पनि भएन मेरो अलिकति मेरो जीवन अलिकति विद्यार्थी जीवनमा अलिकति राजनीतिक जीवनमा बित्यो सो त्यो कारणले म मोडल बन्छु यो फिल्डमा लाग्छु भने चाहिँ भएन र गीत सङ्गीतको चाहिँ पाटो चाहिँ म अलिकति सानैदेखि गाइरहेको हुनाले चाहिँ होइन बिचमा निरन्तरता दिन नसके पनि सानैदेखि गीत सङ्गीत गाइराख्ने अनि बिचमा चाहिँ स्कुल लाइफहरूमा अलिकति पोलिटिक्स लाइफ पनि अलिकति बिताएको हुनाले चाहिँ खासै त्यस्तो रुचि भएन
ओके रुचि भएन भनेपछि सिधै प्रधानमन्त्री बन्ने भयो नि त त्यो भन्दा पनि अब गीत संगीतलाई एकदम माया गर्ने व्यक्ति पर्छ म चाहिँ हैन माया गर्छु भन्नु न म आफै पनि सो जीवनको अन्तिम अवस्थासम्म पनि गीत संगीतमै मर्न पाए हुन्छ भन्ने चाहिँ मलाई लाग्छ ओके यति धेरै माया गर्दिनु भएको छ त्यसैले सक्सेस आफूले कामलाई माया गर्यो भने कामले पनि आफूलाई माया गर्छ भन्ने कुरा यहाँबाट प्रुफ भयो हैन ओके यसमा दि यो गीतमा चाहिँ हामीसँग 101 ब्युटीफुल मोडेलहरू हुनुहुन्छ हैन त्यसमा चाहिँ तपाईलाई पनि एज अ मोडेलको रूपमा हामीले पाउन सक्छौ किनभने तपाईँले पनि त्यहाँ एक्ट गर्नुभएको छ होइन मोडलहरूको बिचमा आफूलाई ठ्याक्कै जुन अब त्यो भिडियो आइसकेपछि कस्तो महसुस भयो कस्तो लाग्यो तपाईँलाई यो चाहिँ हाम्रो डाइरेक्टरको कन्सेप्ट थियो होइन अब खास हामी चाहिँ लिपसिङ त दिनै पऱ्यो गायक गायिकाले अनि त्यो भनेपछि अलिक फरक किसिमले दिउँ भन्ने भयो अनि उहाँकै कन्सेप्ट हो जस खुसी लागेको छ एउटा अलिकति फरक ढङ्गले दिन पाएको छु यसमा चाहिँ म पनि अरू मोडल नि भन्दा कम त नदेखिँदो रहेछु होइन मलाई चाहिँ त्यस्तो लागेको त्यस्तो चाहिँ होइन है मलाई कहिले नि मोडल बन्ने त्यस्तो टाइपको चाहिँ महचाहना पनि छैन मन लाग्दैन अब त्यस्तै परिआएछ भने आफ्नै जीवनमा आधारित होइन आएछ भने पछि गर्न नै सक्छु तर त्यस्तो मोडलको रूपमा चाहिँ होइन कि एउटा सिङ्गरको रूपमा यता हाम्रो अनिल जी भनौँ कि दाई भनौँ म पुरा कन्फ्युज भइरहेको छु अब तपाईँले जे लाग्छ त्यही भन्दा हुन्छ छैन नि होइन मलाई केही पनि प्रब्लम छैन एकदमै जे जस्तो भने पनि म तपाईँलाई रेस्पेक्ट गर्छु गीतमा चाहिँ एकदम राम्री राम्री मोडलनीहरू राख्नुभएको छ होइन जसमा चाहिँ अब एकजना हाम्रो नेपाली फिल्म इन्डस्ट्रीबाट हुनुहुन्छ दुईजना हाम्रो आफ्नै तामाङ समुदायको चिरपरिचित नामहरू हुनुहुन्छ होइन चुज चाहिँ कसले गर्नुभयो अब यस्तो खास गरी निरञ्जली बहिनी र हाम्रो रश्मि बहिनीलाई चाहिँ हामी आफैले हो होइन अनि त्योभन्दा बाहेक चाहिँ हाम्रो जस्तै राहुल बैरालीजी हुनुहुन्छ हाम्रो डिरेक्टर साहब उहाँहरूले नै गर्नुभयो खास गरी उहाँलाई चाहिँ पछिल्लो पिरियडमा एकदम अन्तिम अन्तिमतिर आएर मात्र उहाँ फिक्स भयो खास गरी हामी अरू कलाकार राख्ने चाहिँ उसमा थियौँ हामी सल्लाहमा थियौँ र उहाँहरू बिजी भएको कारणले पछिल्लो टाइममा विदिन वान डे समथिङ बाँकी देखेर मात्रै उहाँले निश्चित गरेको हो हाम्रो नेपाली गीत सङ्गीत अनि यति बेला हाम्रो लोक स्टारको जजको रूपमा पनि रहनुभएको हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ जयनन्द लामाज्यू उहाँलाई पनि यो भिडियोमा चाहिँ तपाईँले थोरै राख्नु भएको छ यसले चाहिँ कतिको मिठास दिएको जस्तो तपाईँलाई महसुस भयो जब हेरिसक्नु भयो होइन यस्तो गर्लफ्रेन्डको फोन भयो उठाउनु पाउनुहुन्छ होइन खास गरी यस्तो थियो अब हाम्रो प्लानिङ चाहिँ उहाँको धेरै रोल थियो बिचमा पनि थियो लास्ट अन्तिमसम्म पनि थियो होइन र एक दिनमा चाहिँ भिडियो सकाउने परेको हुनाले कतिपय कुराहरू अब तपाईँ देखिराख्नु भएको छ कलाकारको जम्बो टोली नै छ तपाईँको लिडमै चाहिँ 8 छ होइन अनि सबैलाई चाहिँ ऊ गर्दाखेरि अब कोरस त्यति धेरै कोरस होइन सबै समेट्दाखेरि अब जुन हामीले सोचेको जुन हामीले चाहिँ यो गर्छु भन्ने कुराहरू सबै पुरा गर्न सकेनौँ त्यो कारणले उहाँलाई चाहिँ हामी छोटो क्लिप मात्र हाल्नु चाहिँ बाध्य भएको नभए फर्स्टदेखि लास्टसम्मै थियो उहाँको हामीले सोचेको चाहिँ भिडियोमा अहिलेलाई चाहिँ अब त्यो हाम्रो टाइम नमिलेर पनि हो उहाँसँग त्यस्तो भएको चाहिँ अब हामी खुसी छौँ जे होस् उहाँ जस्तो अग्रज व्यक्तिसँग काम गर्न पाएको छु होइन सायद जीवनमा फर्स्ट टाइम नै हो उहाँसँग मैले काम गर्न पाएको भेटघाट त जहिले पनि भइराख्ने संवाद त जहिले पनि भइराख्थ्यो तर काम चाहिँ फर्स्ट टाइम नै हो जे होस् धेरै खुसी छु हामी खुसी हुनुहुन्छ सफलता पनि पाउनु भएको छ भनौँ न यति बेला होइन धेरैजनाले रुचाइदिनु भएको छ सोल्टिनी मैस्याङबाट चाहिँ हाम्रो रेशमा दिदीलाई चाहिँ होइन यो करियरमा अलिकति मलाई प्लस पोइन्ट भयो अझ सोल्टिनी मैस्याङले किनभने यो नयाँ कन्सेप्टमा बनेको छ जति पनि म्युजिक भिडियोहरू हामी हेर्छौँ जति पनि गीतहरू हेर्छौँ त्यसमा चाहिँ आर्टिस्टहरू सर्टेन मात्र हुने होइन त्यसमा अहिले उहाँ र हाम्रो अनिलज्यूले पनि भनिसक्नु भएको छ अलिकति डिफ्रेन्ट कन्सेप्ट दिउँ भनेर यो गर्नुभएको यसले चाहिँ मेरो आफ्नो करियरमा अलिकति प्लस पोइन्ट दिएको छ है भन्ने तपाईँलाई फिल भएको छ अलिकति फिल त भएको छ किनभने अब यसमा चाहिँ थोरै होइन अब मेहनत त सबैले गरेको छ मेहनतको मेहनत गरिसकेपछि केही न केही होला भने जस्तो जसलाई नि हुन्छ होइन यसमा चाहिँ अब जयनन्द दाई एकदमै आदरणीय दाई हुनुहुन्छ होइन सविता गुरुङ दिदी त्यतिकै आदरणीय दिदी हुनुहुन्छ त्यसै गरी अहिले आउने पछिको भाइ बहिनीहरू त्यतिकै होइन राम्रो हुनुहुन्छ उहाँहरूको साथ सपोर्ट सबैको सहयोग पाउँदाखेरि हाम्रो एउटा टिम होइन एकदमै सबैले मेहनत गर्नुभएको छ सबैजनाले यसरी मेहनत गरेर अघि बढ्दा चाहिँ मलाई नि केही प्लस पोइन्ट भएको छ अझ हिँड्न अलिकति बाटो सहज भएको छ भनौँ न होइन एकदमै यहाँ दुवैजनालाई एकमुष्ट रूपमा बधाई दिन चाहेँ मैले सोटिन मैचिङको सफलताको लागि अब हामी अलिकति रमाइलो कुरा पनि गर्छौँ दाइले अघि भनिसक्नु भएको छ मलाई जे सोद्धा पनि हुन्छ मलाई त भने भन्नुभएको छ होइन त्यही भएर तपाईँले भन्नुभएको छ क्यामेरा पछाडि भन्नुभएको छ होइन प्रुफको लागि यहाँ सबैजना हुनुहुन्छ तपाईँहरू दुईजनाले एज अ कपलको रूपमा सिङ्गर आर्टिस्टको भूमिका निभाउनु भएको छ यो गीतको कम्पोज लिरिक्स गर्नुभएको हाम्रो व्यक्तित्वलाई पनि सम्झिन चाहनुहुन्छ दाइ
एकदम म कमज मेरो आफ्नै हो होइन लिरिक्स तपाईँलाई नदिउँ कि यो क्रेडिट भन्दा नि होइन ठिकै छ अब मेरो ठाउँमा अब बहिनीको नाम राख्न चाहनुहुन्छ भने इस्यु कि म राख्न होइन कम्बोज मेरो आफ्नै रहेको छ विशेष गरी अझ हाम्रो चाहिँ यो गीत त विशेष गरी हाम्रो लागि भन्दा पनि अरू कसैको लागि होइन कसैको लागि चाहिँ होइन मैले भन्न खोजेको चाहिँ लिरिक्स चाहिँ अरू कसैको लागि भनेर कम्बोज गर्न आएको हो म कहाँ साङ्गे ब्लुन्जीको शब्द होइन अनि त्यस पछाडि मैले सुरुमा उहाँलाई देखाएँ अनि त्यस पछाडि उहाँ जुन गाउनुपर्ने व्यक्तिहरूले पनि अब मेरो त्यो कम्बोजमा चाहिँ उहाँहरूले अलिकति हार्ड पनि लाग्यो होला अब मैले त्यसको मतलब मैले राम्रो गरेँ भन्नु खोजेको त होइन होइन अब उहाँहरूले म यो भन्नु पनि अर्को सिम्पल खालको गर्छु भन्नुभयो अनि उहाँले पनि मन पराउनु भयो गर्दै जाँदा आफैलाई नै राम्रो लाग्यो क्या पछि किन त अब यो राम्रो कुरालाई चाहिँ अब धेरै अगाडि पनि अरूहरूलाई दिने भयो होइन अब चाहिँ यो कुरालाई चाहिँ हामी आफै गरौँ न भन्ने सोच भएर चाहिँ अनि हामी एकअर्कामा सहकार्य गरेको एकदमै तपाईँले अनेस्टली एन्सर दिनुपर्छ होइन यो प्रसङ्गमा कुरा आयो अब सोल्टिनी मैस्याङको लागि फिमेल भोकलिस्टको लागि तपाईँले रेस्मा दिलाई नै रोज्नु भएछ होइन यो चाहिँ मैले शब्द देखाउनु भयो होइन शब्द देखाउनु भएपछि मलाई मन पऱ्यो है अलिकति जोस दोहोरीमा एउटा राम्रो छ अहिलेको भर्खरको युवा युवती अल्लाहारे ठेटा ठेटीहरूलाई चाहिँ सुहाउने खालको गीत अहिले मार्केटमा त्यस्तै नै खोज्छन् है त्यो भएर मलाई चाहिँ एकदम राम्रो लाग्यो त्यस्तो नराम्रो शब्द छैन नि त एकदमै राम्रो छ है अनि त्यो भएर चाहिँ मलाई मन पऱ्यो अनि कम्पोज गर्नु न म सुन्छु नि त हामी गाउँ भनेर हो त्योभन्दा पनि अझ के छ भने होइन अहिले तामाङ गीत सङ्गीतमा जति पनि अब द्वैत सङ्घमा विकृति वर्डहरू आउँछ नि त यसमा हामी धेरै समय पछाडि निकाल्दाखेरि हाम्रो गीत सङ्गीतमा यो यो शब्दमा चाहिँ त्यस्तो खालको विकृति वर्डहरू पनि छैन होइन किनभने तपाईँहरू पनि सुन्नु भएको छ त्यहाँ निहाल्न सक्नुहुनेछ होइन र अर्को कुरो चाहिँ विशेष गरी हामी अहिले एउटै टिममा छौँ भन्नाले अब हाम्रो ब्यान्ड जस्तो हो मतलब कुनै पनि एउटा तामाङ सङ्घ संस्थाभन्दा बाहिर चाहिँ होइन हामी छजनाको एउटै टिम छौँ हाम्रो म्युजिक लभर्स ग्रुप भन्ने होइन त्यो कारणले हामी भित्रकै मान्छेले गाउन त भन्ने सोच भएर पनि त्यसमा अनि हामी दुईजनाले सहकार्य गरेर दुईजनाको कोअर्डिनेसनमा राम्रो गीत निकाल्नु भयो किनभने दर्शकले रुचाउनु भएपछि त्यो अभियसली राम्रो नै हो होइन सो अब चाहिँ म अनिलज्यूलाई चाहिँ एउटा क्वेसन सोध्न चाहन्छु एकदमै प्रमिस गर्नुहोस् तपाईँले अनेस्टली म एन्सर दिन्छु भनेर होइन ढाट्नु भयो भने म रिसाउँछु फेरि मलाई एकदम यो जब मैले यो भिडियो हेरेँ नि त्यति बेलादेखि नै यति धेरै क्युरियोसिटी छ मलाई होइन यो क्वेसनको लागि चाहिँ तपाईँले कहिले भेटौँला र सोध्नुहोला जस्तो भइरहेको छ त्यो क्वेसन चाहिँ के हो भन्दा यति धेरैजना कलाकार राख्नु भएको छ यो भिडियोमा होइन अलरेडी अडियोदेखि लिएर धेरै खर्च हुन्छ होइन यति धेरैजनालाई चाहिँ तपाईँले यसमा समावेश गर्ने बेलामा कति चाहिँ खर्च भयो होला दाइ यस्तो अब खर्च त तपाईँले देख्नुभयो होइन भन्नै मिल्दैन तपाईँको त्यसो भए म रिसाउँछु मैले भन्दैछु तपाईँको म के भन्छु भने योभन्दा अगाडि जति पनि तामाङ फिल्म एक दुईवटा बनाएको छ साधारण एउटा तामाङ फिल्म बन्ने खर्च गएको छ भने सबै कुरो बुझ्नुहुन्छ ओके भनेपछि मैले बुझेँ आ गर्दा बुझ्छु नि म पनि होइन अब त्यति लागेको छ भनेपछि राम्रै लगानीमा बनाउनु भयो अब मेन कुरा त दर्शकले मन पराउनु पर्ने हो होइन अहिले एकदमै च्यालेन्ज छ नि त मार्केटमा तपाईँहरूले एउटा सबै वर्डिङहरू युज गरेर ल्याउनु भयो अहिले विकृतिहरू पनि आइरहेको छ भनेर तपाईँले आफैले प्रसङ्ग जोड्नु भएको छ होइन त्यसमा पनि अब तपाईँहरूले यो यो कन्सेप्टबाट ल्याउँदा सक्सेस भएको भने दुवैजना खुसी हुनुहुन्छ एकदम ह्याप्पी आफूले गरेको काममा खुसी हुनु पर्छ होइन यस्तो अब खुसी हुनु नै पर्छ आफूले गरेको कामहरूमा होइन अब काम गर्दै जाँदाखेरि श्रोताहरूको अब कमिटमेन्ट भन्ने कुरा त आइरहन्छ होइन राम्रो नराम्रो भन्ने कुरा तर ओभरअल हामी एकदम खुसी छौँ ओके रेश्मा दी अब यो गीतले कतिको इन्करेज गर्यो त अझै मैले यो गीत सङ्गीतमा अझै योभन्दा बेस्ट दिन सक्ने रहेछ भनेर कतिको इन्करेज भएको छ आफैलाई कस्तो भने अब आफूले गऱ्यो है मेहनत गरेर गायो तर कहाँ कहाँ चित्त बुझ्दैन क्या होइन अब जसको नि त्यो मलाई मात्रै होइन सबैलाई त्यस्तो हुन्छ त्यो भएर अब कति ठाउँमा त मैले यस्तो ठाउँमा यस्तो गर्नुपर्ने रहेछ अलिक भएन भन्ने टाइपको त लागेको छ मनमा तर जे होस् अब मन पराइदिनु भएको छ त्यसमै खुसी छु अब आगामी दिनहरूमा अझ योभन्दा राम्रो गर्ने कोसिस गर्नेछु होइन अभियसली दर्शक श्रोताको माया पाएपछि अभियसली होइन भित्रदेखि नै आउँछ नि अब चाहिँ झन् अझ राम्रो गर्छु उहाँहरूलाई खुसी बनाउँछु भन्ने चाहिँ भित्रदेखि अझै अनिलजीको त अब कुरा नगरौँ होइन मान्छे पनि कम ह्यान्डसम देखाएको छ त त्यो भिडियोमा यहाँ फोटो पनि अलिकति चुम्बा छातीमै टाँसेर हिँड्नु अब अलिकति पुरा ज्यानसान अलिकति घटाएर होइन अनि अर्को भिडियोमा चाहिँ लिपसिङ दिने बेलामा हिरो र तपाईँलाई छुट्याउन गाह्रो होला जस्तो छ यस्तो ज्यान घटाउने भनेको सानो हुने हो कि होइन आई मिन अलिकति दुब्लाउने ए दुब्लाउनु मेरो लागि भयो नि ए
अब तपाईँ त्यस्तो भन्नुभयो होइन, तपाईँको लागि दुब्लाउँदै गर्दाखेरि तपाईँको फ्यानहरू फेरि एकदम अब ढला होइन, यतिसम्म नजाउँ होला होइन, कोसिस गरिरहेको छु, जिम गइरहेको छु अहिले होइन. अब मोटाइसकेपछि पानी खाए पनि मोटाउँदो रहेछ, म म्याक्सिमम् पानी खान्छु त्यो कारणले अब मोटाइरहेको छु. अहिले पछिल्लो फ्रेन्डमा चाहिँ श्रोताहरूले माया गरिराख्नु भएको छ, त्यही भएर झन् मोटाइरहेको छु कि. अब हेरौँ, कोसिस गरिरहेको छु, घटाउने कोसिस गर्छु. कोसिस नै सबैभन्दा ठुलो एउटा पार्ट हो जसले हामीलाई सक्सेस गराउँछ होइन. सो ओके, एउटा डियर गेम जस्तै होइन, अब तपाईँहरू दुईजनाको कस्तो साइनो छ त्यो मलाई थाहा छैन, किनभने यो चाहिँ एउटा हाम्रो क्यामराको लागि, अडियन्सलाई इन्टरटेनमेन्ट गराउनको लागि मात्र. दिदीलाई सोध्छु म, यदि हाम्रो अनिल दाइले तपाईँलाई प्रपोज गर्नुभयो भने के हुन्छ? यस्तो हो, हाम्रो त चेलीमाइती हो होइन, त्यो अब हाम्रो साइनो लाउँदा चाहिँ त्यस्तो छ होइन, मेरो आमा र उहाँको आमा दिदी बहिनी जस्तो क्या एउटै थियो. यहाँबाट क्लियरिफाई भयो नि, हाम्रो दर्शकहरूलाई यस्तो कुरा मिसअन्डरस्ट्यान्डिङहरू हामीले क्लियर गर्नुपर्छ. एक्चुली आमाहरूको रिलेसनलाई पनि खुलाइदिनु. आमा भनेको यस्तो हो, अब खास गरी उहाँको आमा र मेरो आमाको थर एउटै हो, सो आमा चेलीबेटी हामी चाहिँ, अनि उहाँको माओले पनि एउटै थरको, मेरो माओले पनि एउटै थरको पऱ्यो नि त होइन, अनि त्यो प्रकारले हामी चेलीबेटी हो कि. ओके, आई एम एक्सट्रिमली सरी फर दिस क्वेसन, तर योबाट क्लियरिफाई भयो किनभने कास्टको कुराहरूमा, रिलेसनको कुराहरूमा हामी कति मिसअन्डरस्ट्यान्डिङमा भइराखेका हुन्छौँ होइन. अलराइट, यो कुरालाई छोडिदिउँ. मसँग एउटा सानो मिठो गेम छ होइन, हामी रमाइलो गर्छौँ किनभने तपाईँहरू गीत सङ्गीतलाई माया गर्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ, तामाङ गीत सङ्गीत सेलो गीत सङ्गीतमा लाग्नु भएको छ. सो मसँग क्वेसन छ, म सोच्छु मिल्दैन, ओके यो त मिल्दैन, नट एट अल होइन, त्यस्तो केही पनि होइन, त्यस्तो हार्ड केही पनि छैन. फर्स्टमा म रेसमा दिदीलाई सोध्छु किनभने तपाईँ गीत सङ्गीतमा लाग्नु भएको धेरै भइसकेको छ होइन. सो यो गेमबाट चाहिँ के छ भन्दाखेरि, तपाईँ मात्र नभइकन यो इन्डस्ट्रीमा तपाईँभन्दा अग्रजहरू, तपाईँभन्दा जुनियरहरू धेरैजना हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा सम्झिने बहाना बनाउन होइन. सो तपाईँले पनि गीत गाइराख्नु भएको छ, अरू तपाईँको हाराहारीमा पनि हुनुहुन्छ, कोही तपाईँले भन्दा कम गाउने, कोही तपाईँले भन्दा बढी गाउने हुनुहुन्छ. सो यति बेला तपाईँलाई लाग्ने होइन, म एउटा ट्याग भनौँ न, यो चाहिँ मलाई यस्तो लाग्छ भन्ने टाइपको तपाईँले आफ्नो साइडबाट मजाले मूल्याङ्कन गर्न पाउने तपाईँको अधिकार हो. सो इन्डस्ट्रीमा तपाईँलाई लाग्ने है, म भन्छु बेस्ट सिङ्गर होइन, त्यसै ओके म भन्छु बेस्ट सिङ्गर, त्यसै गरी बेस्ट लिरिक्स राइटर, त्यसै गरी बेस्ट कम्पोजर, त्यसपछि बेस्ट भोकलिस्ट, चाहिँ चारजनाको नाम भन्छु, त्योमा चाहिँ तपाईँले ट्याग लाउनु पर्ने हुन्छ, को चाहिँ तपाईँलाई लाग्छ है? एकदमै भन्नुपर्छ, यसमा कुनै प्रब्लम हुँदैन. दाईहरू सबै हाम्रो सम्माननीय हुनुहुन्छ है, हामी उहाँहरूलाई सम्मान गर्छौँ. सो उहाँहरूको नाम भन्छु म, विशाल कालतन दाई, विश्व दोङ दाई, त्यसै होइन नाम चाहिँ भन्छु म, विशाल कालतन दाई, विश्व दोङ दाई, सञ्जीव दाई र सुभाष दाईमा, उहाँहरूमा चाहिँ बेस्ट सिङ्गर को लाग्छ, बेस्ट लिरिक्स राइटर को लाग्छ तपाईँलाई, बेस्ट कम्पोजर को लाग्छ, बेस्ट भोकलिस्ट को लाग्छ? यो त कस्तो गाह्रो क्वेसन होइन, यो तपाईँले गर्नैपर्छ, भन्नैपर्छ, यो एउटा गेम हो, होइन भन्न त मिल्छ कि, तर कस्तो गाह्रो हुन्छ नि त, अब सबै राम्रो हुनुहुन्छ नि त मेरो लागि त, सबै बेस्ट सिङ्गर चाहिँ उहाँ हुनुहुन्छ, उहाँले चाहिँ अलिकति लिरिक्स राम्रो गर्नुहुन्छ, उहाँ अलिकति बेस्ट कम्पोजर हुनुहुन्छ, उहाँको भोकल ओके, कम्पोजरमा विशाल कालदाङ जी, अनि भोकलमा को भन्नुभएको थियो, सुभाष मोक्तान, सुभाष मोक्तान छ, गाह्रो भयो त, भोकलमा सुभाष मोक्तान, कम्पोजर त भनिसकेँ मैले, विशाल कालदाङ है, लिरिक्समा सञ्जीव दाई, अर्को अब चाहिँ भोकलिस्ट, कसको चाहिँ भोकल अलिक बेस्ट छ? ल विश्वदोङ, अब मेरो फेभरेट हो उहाँ चाहिँ, सानैदेखि मन पराउँथेँ क्या उहाँलाई चाहिँ, उहाँको भोइस जे भयो नि मेरो तर्फबाट चाहिँ एकदम राम्रो लाग्छ मलाई. सुन्नुहोस् न, क्लासमा पढ्दाखेरि मलाई उहाँको एउटा गीत, अहिले बिर्सेँ होइन मैले, तर 7 कि 8 पढ्दाखेरि त्यो गीत फेमसै भएको थियो, त्यो गीत एकदम मन पर्थ्यो क्या मलाई. अब विश्व दाईको उमेर कति भयो होला, म त्यो सोचेर पुरा सक भइरहेको ओके. रेशमा दिदी नै अब सानैदेखि फ्यान भनेपछि म त्यही सोचिरहेको छु कि, तपाईँकै पालो हो, सेम क्वेसन तपाईँलाई पनि होइन, तपाईँलाई पनि बेस्ट भोकलिस्ट को लाग्छ? अब केटीको केसमा, हाम्रो वुमेनको केसमा चाहिँ बोल्ड भोकलिस्ट को लाग्छ तपाईँलाई, स्विट भोकलिस्ट को लाग्छ? अल ओके, लेडिजमा हो, अल ओभर सबैमा ठिक छ, फिट छ भने चाहिँ को लाग्छ? नाम भन्छु ल, जितु लोप्चान, शशिकला मोक्तान, निर्मला घिसिङ, र त्यसै गरी हाम्रो पूजाजी हुनुहुन्छ, पूजा बमजन समथिङ, र त्यसै गरी हाम्रो रेशमा बमजन. अब यस्तो छ,
शशिकला एकदम मेरो हैन पहिलादेखि एकदम मिल्ने साथी रिलेशन अनि त्यो नो मोर रिलेशनशिप नो मोर फ्रेन्डशिप हैन अब अरु बहिनीहरु धेरै हुनुहुन्छ निर्मला पनि धेरै संघर्ष गरेर आएको बहिनी हैन अब धेरै राम्रो हुनुहुन्छ उहाँहरु सबैलाई सम्मान गर्दै अहिले चाहिँ मेरो समकालीनमा अब हैन अब उहाँहरु सबै एकदम राम्रो हुनुहुन्छ भोगलिस्टमा हैन अब मैले अब छुटाउन त मिल्दैन आई एम रियली सॉरी तपाईहरु हेर्दै हुनुहुन्छ हैन मैले छुटाउन न त तपाईहरु सबै जना एकदम चाहिँ राम्रो हुनुहुन्छ हैन र अहिलेलाई पछिल्लो पिरियडमा एक्स्ट्रा राम्रो चाहिँ रेस्मा भन्छ एकदमै रमाइलो भयो होइन ठिकै छ ओके अब नेक्स्ट क्वेसन रेस्मा दिलाइरहेको छ होइन अब मोडलहरू तपाईँहरू आफै चुज गर्नुहुन्छ मेरो गीतमा को राख्दा राम्रो हुन्छ भनेर सो मोडललाई चाहिँ हामीले चुज गर्नुपर्दा गुड लुकिङ अनि त्यसै गरी क्युट को लाग्छ त्यसै गरी बोल्ड लुकिङ अनि नर्मल सबैमा फिट हुने टाइपको को लाग्छ नाम भन्छ है निरञ्जली लामा त्यसै गरी अनिता गोले अनि सुषमा मोक्तान त्यसै गरी वर्षा थिङ को लाग्छ तपाईँलाई म त सबैजना उत्तिकै क्युट लाग्छ सबैजना राम्रो लाग्छ सबैजना बराबर लाग्छ उहाँले चाहिँ अघि भन्दा हुने होइन उहाँले छुट्याउने भएको छैन नि त होइन त्यहाँनिर त मेरो नाम थिएन नि त अप्सन त्यसरी अलिक गाह्रो हुन्छ क्या है अब मैले भनिहालेँ अघि आफूलाई लागेको कुरा होइन सबै रेस्पेक्टेड हुनुहुन्थ्यो उहाँहरूलाई छुट्याएँ अब मेरो त्यस्तो छुट्याउने ऊ त छैन तर पनि अब यहाँ भन्नै पर्ने भएकोले मैले भने मलाई कस्तो लागिरहेछ क्या भन्नुहोस् बुझ्नुहुन्छ ओके अब तपाईँको आफ्नो थ्रुबाट मोडल तपाईँले चाहिँ अब आफ्नै केटाहरू हुन्छ नि हेरेको यङ जेनेरेसनहरूदेखि लिएर होइन तपाईँलाई चाहिँ तपाईँलाई पनि सेम क्वेसन रहेको छ होइन मोडलमा तपाईँलाई को हुन्छ नि गुड लुकिङ त्यसै गरी ह्यान्डसम त्यसै गरी सबै कुरामा फिट हुने अनि त्यसपछि अलिकति चक्लेटी चाहिँ को लाग्छ म नाम भन्छ होइन उहाँहरूको नाम कृष्ण ब्लोन हुनुहुन्छ खेम मोक्तान हुनुहुन्छ अवि लामा हुनुहुन्छ त्यसै गरी प्रतीक नेचर हुनुहुन्छ अब यो सबैजना भाइहरू सबैजना नजिकबाट चिन्जान्छ होइन कसलाई भन्ने अब होइन अहिलेको चिर परिचितमा आउँदाखेरि अवि लामा भाइ ओके अभिदाई चाहिँ चिर परिचित भन्दा पनि कस्तो लाग्छ अब यस्तो यस्तो छ अब सबैजना ह्यान्डसम हुनुहुन्छ त्यसको मतलब मैले राम्रो छैन भनेको होइन होइन सबैजना जानसँग मेरो राम्रो सम्बन्ध पनि छ झन् हाम्रो कृष्ण ब्लोन भाइसँग त अब बाहिरदेखिको राम्रो सम्बन्ध छ हामीसँगै बाहिर पनि गएको थिएँ होइन सो अहिले लेटेस्टमा चाहिँ अलिक चलेको यताउता डान्सको हिसाबले हेर्दाखेरि चाहिँ होइन अभि राम्रो लाग्छ जस मलाई ओके रेस्मा दिलाई अब नेक्स्ट क्वेसन धेरै छैन नातिनु न त्यस्तो हुँदैन यो तपाईँले सो तपाईँको अरू सिङ्गर आर्टिस्टहरूसँग रिलेसन कस्तो छ अब त्यो तपाईँले कतिलाई कति नजिकबाट चिन्नु भएको छ होइन यहीँबाट थाहा हुन्छ म नाम भन्छु उहाँहरूको स्वभाव भन्नु है तपाईँ म नाम भन्छु होइन नजिक भेटघाट प्रत्यक्ष रूपमा भएको छ भने भन्छु होइन ओके उहाँहरूको स्वभाव कसको स्वभाव कस्तो लाग्छ त्यो तपाईँले ट्याग लगाइदिनु होला अलिकति चञ्चले अलिकति लजालु अलिकति रिसालु अनि मिलनसार जितु लोप्चान शशिकला मोक्तान निर्मला घिसिङ र मिङ्स लामामा चाहिँ उहाँहरूमा को कस्तो लाग्छ तपाईँहरूलाई के छ अरे अप्सन त्यो भन्नुपर्ने मिलनसारमा शशिकला मोक्तान होइन अब एकदमै नजिकबाट चिनेको छु मैले एकदम मनपर्ने गायिका हो मेरो अनि अब रिसालु त थाहा छैन होइन चञ्चलेमा को छ होला को को अरे अब अरू जितु लोप्चान हुनुहुन्छ त्यसै गरी निर्मला घिसिङ अनि मिङ्स लामा निर्मला घिसिङ पनि मिलनसारै हो मिङ्स लामा दिदी पनि मिलनसार नै हो जितु लोप्चान बहिनीलाई एकचोटि भेटेको छु प्रत्यक्ष राम्रो लाग्छ मिलनसार नै हुनुहुन्छ त्यस्तो रिसालु चाहिँ कोही पनि देखाएको छैन खासै मसँग एकचोटि दुईचोटि यस्तै भेट भएको छ नि त ओके अब यता हाम्रो अनिलजीको पालो आयो होइन अब तपाईँकोमा फेरि छुट्टै छ होइन तपाईँले भन्नुपर्छ तपाईँले झेली गर्नु पाउँदैन अब तपाईँले गायकहरूको भन्नु पऱ्यो बिकज तपाईँ गायक हुनुहुन्छ होइन तपाईँ त्यो बाटो हुनुहुन्छ अलिकति सन्की लाग्ने होइन अलिकति मिलनसार लाग्ने अलिकति हाउडे लाग्ने अनि अलिकति सोझो लाग्ने को है भन्नु है चारजनाको नाम भन्छु म सञ्जीव वाइबा विशाल काल्तान विश्वदोङ प्रयासदोङ अब यस्तो प्रयास भाइसँग मैले कुनै पनि अहिले त्यस्तो खालको कामहरू सहकार्य गर्न पाएको छैन होइन
अब बहिनीले बहिनी हाम्रो सञ्चालिक सञ्चालक के अरे सञ्चालिक बहिनीले भनेको प्रायःसँग हाउडी छ मैले भने होइन मैले भने होइन अनि अरू अरू चाहिँ अब यस्तो अब विशालसँग पनि खासै धेरै नजिक बसेर काम चाहिँ गर्न पाएको छैन तैपनि हामी एकअर्कामा अलिकति भेट्दाखेरि चाहिँ ठट्टाफट्टा चल्छ हाम्रो होइन अब अब अरू कुरा त अब त्यस्तै होला अब विश्वदोङ सञ्जीव चाहिँ विश्वदोङ हामीहरू चाहिँ अब भेटघाट हुन्छ राम्रै गफगाफ हुन्छ चञ्चले हुन्छ वाद विवाद हुन्छ होइन रिसाउँछ पनि माया पनि छ सबै कुरो छ हामी अलराइट यो सेगमेन्टको लागि थ्याङ्क यू सो मच यहाँहरूले क्वेसनको एन्सर गर्ने प्रयास गर्नुभयो एकजना दाइले झेली गर्नुभयो यसको चार्ज लाग्छ अहिले म लिन्छु होइन अब एउटा सर्टकट हाम्रो तामाङ भाषा विशेष गरी हामी तामाङ आर्टिस्ट हामी तामाङ भाषालाई माया गर्छौँ कला संस्कृतिलाई माया गर्छौँ यो बाट हामी पर जानै सकेनौँ सो अलिकति स्मारिकाले तामाङ भाषाप्रति त्यति ज्ञान नभएको कि भन्ने हाम्रो दर्शकको गुनासो छ त्यसलाई मध्यनजर गर्दै हामी तामाङ हौ भन्ने कुरा हामी प्रुभ गर्न चाहन्छौँ ओके यति त्यसलाई मैले यहाँहरू माझमा अलिकति हाम्रो तामाङ भाषाको ज्ञानलाई बढाउने उद्देश्यको साथमा एउटा तामाङ भाषा सेगमेन्ट भनेर सानो एक एक मिनटको राखेकी छु यति बेला म रेशमा दिदीलाई सोध्न चाहन्छु म नेपालीबाट भन्छु तपाईँले त्यसलाई तामाङ भाषामा ट्रान्सलेट गर्नुपर्ने हुन्छ है त आशीर्वादलाई के भनिन्छ मोलाम ओके मोलाम भनिन्छ दर्शक श्रोताहरूलाई पनि कतिलाई यदि थाहा छैन भने यहाँहरूलाई पनि प्लस पोइन्ट हुन्छ यहाँबाट विवाहलाई के भनिन्छ ब्रेलसाङ ओके ब्रेलसाङ भनिन्छ हाम्रो तामाङ भाषामा विवाहलाई ओके पोइन्ट तपाईँको जोडिन्छ यता दाइ जोड्दै हुनुहुन्छ तपाईँ ओके अहिले पुरस्कार कसले पाउने होइन त्यसै गरी कार्यक्रमलाई के भनिन्छ कार्यक्रमलाई गेताङ गेताङ त्यसै गरी वरिष्ठलाई घानबा ओके थ्याङ्क यू सो मच एकदमै तामाङ भाषाको ज्ञान छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ होइन धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु यहाँलाई तपाईँ किन हाँस्नुभएको अनि तपाईँ फेल भयो तपाईँ फेल हुनुभयो भने ओके तपाईँको लागि अब क्वेसन टोपीलाई कुलागी टोपीलाई कुलागी भन्छ हाम्रोमा चाहिँ होइन तागी पनि भन्छ तागी पनि ओके राइट जुत्तालाई सुनभयो लखम पनि भन्छ लखम पनि भन्छ अब यस्तो हाम्रो पश्चिमतिर पनि ठाउँअनुसार पनि हुन्छ होइन हाम्रोमा चलेको चाहिँ त्यही भन्छ प्रायः जस्तो महिलाहरूले बाँध्ने विशेष गरी हाम्रो केटीहरूले बाँध्ने पटुकालाई पटुकालाई त के भन्छ के ओके के भनिन्छ त्यसै गरी संस्कारलाई के भनिन्छ रिमठिम त्यसै गरी ठुलो भन्नलाई के भनिन्छ अब खास गरी ग्रेन भनिन्छ ठुलोलाई होइन अब ग्रेन हो खास गरी तपाईँ जस्तै ज्यानमा भनेको है मैले फेरि ज्यानमा एकदमै थ्याङ्क यू सो मच यो एउटा रमाइलो सेगमेन्ट प्लस हाम्रो तामाङ भाषाको बारेमा अलिकति नलेज गेन गर्नको लागि मैले यो सेगमेन्ट राखेको थिएँ यहाँहरूको प्रिसियस टाइमको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सोल्टिनी मैच्याङ जस्तै धेरैभन्दा धेरै राम्रो राम्रो गीतहरू चाहिँ हाम्रो दर्शक श्रोतामाज ल्याउन सकियोस् अग्रिम शुभकामना पनि दिन चाहन्छु हाम्रो टिभीमा आइदिनु भयो यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद हाम्रो टिभीमा फर्स्ट टाइम हुनुहुन्छ सो धेरैजना फ्यान्स फलोवर्सहरू हुनुहुन्छ तपाईँहरूको सोल्टिनी मैच्याङको थ्रुबाट पनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ अब हामीलाई यहाँसम्म बोलाउनु भयो हाम्रो टिभी अनि मुगलानी खबरलाई होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु स्पेसली अनि स्मारिका आँगालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म हाम्रो टिभीमा चाहिँ अब फर्स्ट टाइम हो म चाहिँ होइन र हाम्रो टिभी लाप्सङ कार्बो म्युजिक प्रणालीको जुन सञ्चालकजी हुनुहुन्छ रोशन फ्युवा सायद बहिनीहरू स्कुल पढ्दै हुनुहुन्थ्यो होला हाम्रो समकालीन त्यो हुँदाखेरि चाहिँ र आज हामी त्यति नजिक हुँदाहुँदै पनि म फर्स्ट टाइम यहाँ आएको छु कि सो धेरै खुसी लागेको छ अब कुरा रह्यो दर्शक श्रोताहरूको लागि तपाईँहरूले छोटो समयमा हामीलाई त्यति धेरै माया गर्नुभएको छ होइन अझै पनि माया गर्दै जानुहोला आउने दिनहरूमा योभन्दा राम्रो राम्रो गीत सङ्गीत ल्याउने हामी एकदम कोसिस गरिरहेका छौँ र बनाइरहेको अवस्था पनि छ र यस्तै माया साथ सपोर्ट सधैँभरि पाइरहौँ भन्ने चाहिँ म चाहन्छु ओके यति राम्रो मान्छेलाई माया साथ सपोर्ट नपाउने कुरै छैन अब यता राम्रीको पालो दिदीको पालो रहेको छ हाम्रो टिभीमा तपाईँ पनि फर्स्ट टाइम नै हुनुहुन्छ है हामीले धेरै अगाडिदेखि तपाईँसँग कुरा गर्ने कोसिस गर्दा गर्दै व्यस्तताले गर्दाखेरि हाम्रो कुरा भएको थिएन आज जुट्यो सो तपाईँ के भन्न चाहनुहुन्छ सर्वप्रथम बहिनीलाई धन्यवाद अनि यता हाम्रो मुङ्गलिन खबर र हाम्रो टिभी .com का सञ्चालक रोशन फ्युवाज्यूलाई धन्यवाद दिन चाहन्छु है अनि त्यसै गरी अब मुङ्गलिन खबर र हाम्रो टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ एकदमै नमस्ते होइन हामीलाई माया गर्नुभएको छ
अझै पनि माया गरिदिनु होला आगामी दिनहरूमा होइन के कस्तो छ हाम्रो कमी कमजोरीहरू औलाइदिनु होला अब भर्खरै आएका हाम्रो सोल्टिनी मैच्याङलाई माया गर्नुभएको छ माया गरिदिनुहोस् हाम्रो होइन हामीलाई हौसला दिनुहोस् त्यही भन्न चाहन्छु नमस्ते ओके अझै हेर्न छुट्याउनु भएको कोही हुनुहुन्छ भने सोल्टिनी मैच्याङ सर्च गरेर हेरिदिनु मैले प्रमोसन गरिदिएको दाइ यो चाहिँ होइन एकदमै धेरै धेरै फेरि पनि एकचोटि एकमुष्ट रूपमा बधाई यहाँहरूको सफलताको लागि आगामी दिनमा अझ योभन्दा बेस्ट बेस्ट हेर्न पाइयोस् होइन फेरि पनि हाम्रो टिभी तपाईँहरूलाई खोज्दै आउन परोस् भन्ने पनि चाहना राख्दै हाम्रो टिभीसम्म आइदिनु भयो धेरै धेरै धन्यवाद भन्दै आजको लागि छुट्यौँ छुट्टिन त मन थिएन एकदम अभियसली अब सधैँभरि यहाँ बस्न मिलेन होला अघि नै बहिनी भोक लाग्यो भनिसकेको थिएँ अब छुट्टी पर्ला ओके यहाँहरू दुवैजना माइती र चेली हुनुहुन्छ यहाँहरू दुवैजनासँग बिदा माग्न चाहन्छु थ्याङ्क यू धन्यवाद पुगै पनि आज हामीसँग हुनुहुन्थ्यो केही समय अगाडि मात्र रिलिज भएको गीत सोल्टिनी मैच्याङबाट आदरणीय व्यक्तित्वहरू हुनुहुन्थ्यो विशेष गरी यहाँले एकदम धेरै रुचाइदिनु भएको छ सोल्टिनी मैच्याङलाई एकदमै राम्रो कम्बिनेसन राम्रो हुन्छ नि कन्सेप्टमा बनेको गीत र अनिल लामाज्यू र त्यसै गरी रेशमा बोमजनज्यूको भोकलमा उहाँ आफै पनि अनिल लामाज्यू आफै कम्पोजर र एकदमै हाम्रो एकदमै ग्रे हुन्छ नि लेजेन्डदेखि लिएर उहाँले न्यू कमरहरूलाई पनि एकदमै चान्स दिएर यो गीतमा उहाँहरू सम्पूर्णलाई समावेश गरेर बनाउनु भएको थियो एकदम धेरै यहाँले रुचाइदिनु भएको छ अझै हेर्न छुटाउनु भएको छ भने मेरो व्यक्तिगत तर्फबाट पनि यहाँले हेरिदिनु होला प्रतिक्रिया दिनुहोला भन्दै आज उहाँहरू दुईजनासँग केही रमाइलो कुराकानी गर्ने कोसिस गऱ्यौँ हामीले यो कुराकानीको विषयमा केही कमेन्ट्स कम्प्लिमेन्ट्सहरू दिनु छ भने मजाले दिल खोलेर हामी रिसाउँदैनौँ कमी कमजोरी मेरो पनि हुन्छ यसमा तपाईँले आउने आउन सक्नुहुनेछ र यतिन्जेलसम्म यो कुराकानी हेरेर साथ दिनुभयो थ्याङ्क यू सो मच अल अफ यु र यतिन्जेलसम्म क्यामरामा सपोर्ट गर्नुहुने प्रकाश दाईलाई थ्याङ्क यू सो मच भन्दै म स्माइका यो एपिसोडबाट यहाँ सम्पूर्णसँग बिदा माग्न चाहन्छु हस्त नमस्कार मनोरञ्जन को साथी हाम्रो टिभी